चितौन दुईमा हुने उपनिर्वाचन केन्द्रित छलफल गर्यौँ हामीले र निर्वाचन आयोगले भोलि 16 गतेसम्म उपनिर्वाचनमा भाग लिनको लागि दल दर्ता गर्ने समय दिएको छ। त्यसको लागि केन्द्रीय समितिले नै निर्णय गर्नुपर्ने भएकोले केन्द्रीय समितिको बैठक बसेर हामीले चितौन दुईको उपनिर्वाचनमा भाग लिने निर्णय पनि गर्यौँ र त्यसको लागि हामीले भोलिभित्र दल दर्ता गर्ने निर्णय गरेका छौँ। त्यो दल दर्ता गर्नको लागि केन्द्रीय समितिको तर्फबाट निर्णय गरेर हस्ताक्षर गरेर पठाउनु पर्ने हुन्छ। त्यसको लागि पार्टी सभापतिको हस्ताक्षरमा पार्टीको सहमहामन्त्री र पार्टीको केन्द्रीय कार्यालयको सचिवले अख्तियारी प्राप्त गर्नुभएको छ र भोलिसम्म दल दर्ता गर्ने प्रयोजनको लागि अरू प्रक्रियाहरू अगाडि बढाएका छौँ। तेस्रो चाहिँ पार्टीको तर्फबाट उम्मेदवार हुनेको मनोनयन दिने जुन पत्र हुन्छ त्यसको लागि पनि हस्ताक्षर गर्नुपर्नेछ र त्यसको लागि हस्ताक्षर गर्ने अख्तियारी चाहिँ पार्टीका सभापति रवि लामिछानेलाई केन्द्रीय समितिले प्रदान गरेको छ। त्यो बाहेक भएका छलफलहरूमा नव मनोनयन भएका केन्द्रीय सदस्यहरूलाई स्वागत गर्ने, उहाँहरूलाई शपथ गराउने र उहाँहरूलाई बिरुवा दिएर पार्टीको विधान त चाहिँ सदस्यहरूले बिरुवा रोपेर चाहिँ आफ्नो पार्टी चाहिँ मा सक्रिय रहेको जनाउ दिनुपर्ने हुन्छ र बिरुवा दिएर उहाँहरूलाई पार्टीमा चाहिँ काम गर्नको लागि सुरु गरिएको छ। आजको बैठकमा यिनै छलफलहरू भए र यो सँगै सँगै अहिलेको राजनीतिक घटनाक्रमको बारेमा पनि पार्टी सभापतिले अपडेट गराउनु भयो। त्यसमा अहिले दलहरूसँग भएका छलफलहरू विशेष गरी राष्ट्रपतिको निर्वाचन केन्द्रित हामीलाई नेकपा एमालेको तर्फबाट पनि पत्र प्राप्त भएको छ कि उहाँको उम्मेदवार जो राष्ट्रपतिको उम्मेदवार हुनुहुन्छ सुभाष चन्द्र नेवाङ, उहाँको लागि मत माग्दै एउटा पत्र प्राप्त भएको छ भने त्यस्तै 8 दलीय गठबन्धनको तर्फबाट राष्ट्रपतिको उम्मेदवार रामचन्द्र पौडेल पार्टी सभापतिलाई भेटेर नै मत माग्नु भएको छ। यी कुराहरूमा ब्रिफिङ भयो, यिनै छलफलहरू भए। राष्ट्रपतिको निर्वाचनमा दलहरू बिचमा राष्ट्रिय सहमति गर्ने प्रयास भइराखेको छ। दुवै तर्फबाट राष्ट्रिय सहमति गर्ने प्रयास भइराखेको र उम्मेदवारले उम्मेदवारी फिर्ता गर्ने समय पनि बाँकी रहेको कारणले गर्दाखेरि हामीले त्यो विषयमा के गर्ने भन्ने निर्णय गरेका छैनौँ। पहिला यो क्रम सकियोस्, दलहरूले अथवा चाहिँ उम्मेदवारहरूले आफ्नो उम्मेदवारी फिर्ता लिने समय र राष्ट्रिय एकताको राष्ट्रिय सहमतिको जुन प्रयासको समय सकिसके पछाडि आवश्यकता अनुसार दलको बैठक बसेर निर्णय गर्ने सहमति भएको छ। हामीले यो सङ्केत देखेको कारणले नै योभन्दा अगाडिकै बैठकबाट हामी सरकारबाट बाहिरिने निर्णय गरेका हौँ। हाम्रो समर्थन कायम नै छ र नेपालको राजनीतिमा अर्को घटनाक्रम नभएसम्म यो चाहिँ उपयुक्त समयसम्म हाम्रो सरकारलाई दिएको समर्थन चाहिँ कायम रहन्छ। हामीले अहिले सरकारलाई दिएको समर्थन फिर्ता लिने सम्बन्धमा निर्णय गरेका छैनौँ। चितौनको उम्मेदवारी सम्बन्धमा चाहिँ पार्टीभित्र एक खाले चाहिँ एउटा जानकारी भएकै विषयवस्तु हो। चितौन दुईमा पार्टी सभापति नै उम्मेदवार हुनुहुन्छ र त्यसको निर्णय चाहिँ उपयुक्त समयमा हामी उम्मेदवारी दर्ता गर्ने भन्दा केही समय अगाडि चाहिँ औपचारिक निर्णय चाहिँ गर्छौँ।